नाला अतिक्रम गरी बनाइएका संरचनामा चल्यो वीरगंज महानगरको दोजर। बैतडीमा एक नाबालिका माथि बलात्कार, पुरै गाउँ नै शोकमा डुब्यो। जनताको अपेक्षा अनुसार काम गर्न सरकार केन्द्रित हुनुपर्छ, गगन कुमार थापा। कोशी सरकार विरुद्ध एमालेद्वारा सर्वोच्चमा रिट, आइतबार सुनाई हुने। प्राधिकरणले कर नतिरे महानगरले फोरो उठाउँदैन, महानगर प्रमुख कोइराला। संखुवा सभामा बाढीले बगाएको पुल चाँडो निर्माण गर्न मन्त्री समक्ष माग। एकाएक काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम। गोदावरीमा खोलाले बगाउँदा विद्यार्थीको मृत्यु। र 2 लाख घुससहित लेखा अधिकृत कार्यालयबाटै अख्तियारको नियन्त्रणमा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोइलालीमा स्कुलबाट घर फर्कने क्रममा खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 12 खरे खोलाले बगाएर स्थानीय भीमबहादुर खत्रीको 6 गीता खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरेक्षक डिएसपी कुलदीप चन्दले जानकारी दिनुभयो। स्कुलबाट घर फर्कने क्रममा शुक्रबार बालिका खरे खोलाले बगाएको हो। उनको खोजतलास गर्ने क्रममा बगाएको भनिएको स्थानबाट करिब 2 किलोमिटर तल शव भेटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अत्या दुरुपयोग अनुसन्धान आयोगले मोरङको सुन्दर रैचा नगरपालिका लेखा अधिकृत शेखर ढकाललाई कार्यालयबाटै नियन्त्रणमा लिएको छ। अख्तियारले अधिकृत ढकाललाई सेवाग्राहीबाट 2 लाख घुस लिएको अवस्थामा उक्त रकमसहित शुक्रबार नियन्त्रणमा लिएको हो। ढकालले नगरपालिका तथा वडा कार्यालयमा मर्मत सम्भारको भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस मागेको अख्तियारले बताएको छ। ढकालमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन, कोशी प्रदेशमा असंवैधानिक तरिकाले नयाँ सरकार गठन भएको भन्दै नेकपा एमाले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता एन नवर्तमान, मुख्यमन्त्री हिम्मत कुमार कार्कीका तर्फबाट एमालेका प्रमुख सचेतक रेवती मरण भण्डारी सहितको टोलीले दायर गरेको रिट दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता विमल कुमार पौडेलले जानकारी दिनुभयो। रिटमाथि पर्सि आइतबार सुनाइ हुने भएको छ। एमाले सर्वोच्चमा दिएको रिटमा सभामुख समेतलाई जोडेर गठबन्धनले दाबी पेश गर्दा मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखको निर्णय खारेज गर्न माग गरिएको छ। प्रक्रिया मिचेर सरकार बनिएकाले असंवैधानिक कदम विरुद्ध सर्वोच्च पुग्नुपर्ने अवस्था आएको प्रमुख सचेतक भण्डारीले बताउनुभयो। कोशीको 93 सदस्यीय प्रदेश सभामा बहुमत पुर्याउन 47 प्रदेश सभा सदस्यको समर्थन चाहिन्छ। गठबन्धन दलहरूका तर्फबाट 46 मात्रै पुगेपछि सभामुखलाई समेत जोड्न र बहुमत पुर्याउँदै काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री बन्नुभएको छ। मुख्यमन्त्री थापाले आजै पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ।
यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिकको अपेक्षा अनुसार काम गर्न सरकार केन्द्रित हुनुपर्ने बताउनु भएको छ। कैतडीमा नाबालिका बलात्कार आरोपमा एकजना पक्राउ परेका छन्। पुचोडी नगरपालिका वार्ड नम्बर 5 कुवाकोट घर भएका राकेश कोर करोडी आरोपमा पक्राउ परेका हुन्। कोरले पुचौ डीकै नाबालिका किशोरीलाई जबरजस्ती करडी गरेको जाहेरी परेपछि पक्राउ गरिएको बैतडी प्रहरीले जनाएको छ। अभियुक्त कोरलाई इलाका प्रहरी कार्यालय पाटनमा राखेर अनुसन्धान भइरहेको बैतडी प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन प्रहरीले कानुन विपरीत रित नपुगेका कागजातहरू तयार गरी हक होक नलाग्ने जग्गा पास गराइदिन्छु भनी 2 करोड रकम ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 29 बस्ने 52 वर्षीय प्रफुल्ल भन्ने प्रमोद राज पन्त र काठमाडौँ महानगरपालिका 29 नै बस्ने अर्को 26 वर्षीय सोजेस मान मालाकार रहेका छन्। उनीहरूलाई काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले छाया कम्प्लेक्सबाट पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिनुभयो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिषद टेकु पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन गैँडा मारेर खाग बिक्री गरेको अभियोगमा 10 वर्षे सजाय पाएर फरार रहेका एकजनालाई चितवन राष्ट्रिय निकुञ्जले पक्राउ गरेको छ। निकुञ्जको टोली र निकुञ्ज सुरक्षार्थमा खटिएको नेपाली सेना खड्क दल गणको संयुक्त टोलीले 25 वर्षदेखि फरार चितवन कालिका नगरपालिका 2 का 56 वर्षीय मिने साइला भन्ने हिमबहादुर थापा क्षेत्रीलाई पक्राउ गरेको हो। विभिन्न स्थानमा लुकी छिपी बस्दै आइरहेका थापालाई बिहिबार साँझ पक्राउ गरी आजै कारागार कार्यालय भरतपुरमा चलान गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जको 2057 माघ 25 गते फैसला अनुसार भीम बहादुरलाई 10 वर्ष कैद र ₹1,00,000 जरिमाना सजाय सुनाइएको थियो। त्यसता भीमबहादुर फरार थिए। भीमबहादुरलाई 2055 कार्तिक 28 गते निकुञ्जको अमृते पोस्टबाट करिब 1.5 किलोमिटर पूर्व पन्ना खोला नजिक खाल्टोमा गैँडा मारेर खाग लगेको अभियोगमा दोषी ठहर गरिएको थियो। सो घटनामा 17 जना प्रतिवादीहरू संलग्न रहेको खुलेको छ। त्यस्तै दर्शकबिन सप्तरीको विष्णुपुर गाउँपालिका 7 विष्णुपुर टोलका 70 वर्षीय रामप्रसाद रामको चट्यान लागेर आज मृत्यु भएको छ। घर नजिकैको आफ्नै खेतमा काम गरिरहेका बेला वर्षाको पानीसँगै परेको चट्यान लागेर रामको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।